कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। वन्डरफुल कोवर्किङ स्पेस, कलाकार तथा उद्यमशीलता विकास कार्यक्रम, नेपाल र नेपालीको उपहार। रुस र युक्रेन बीच युद्ध सुरु भएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ह्वात्तै बढेको छ। गत शुक्रबार प्रति ब्यारेल 94.56 अमेरिकी डलर रहेको कच्चा तेलको मूल्य शनिबार $105 पुगेको छ। यता बैंक तथा वित्तीय संस्थाहरूले 2082 मसान्तसम्ममा कृषि क्षेत्रमा 15% कर्जा प्रवाह गर्नुपर्ने भएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा अनुसार वाणिज्य बैंक, विकास बैंक र वित्तीय कम्पनीहरूलाई राष्ट्र बैंकले यस्तो व्यवस्था कार्यान्वयनमा ल्याउन निर्देशन दिएको हो। नमस्कार, कार्यक्रम अर्थको अर्थमा स्वागत छ। म गिरिशा उपाध्याय। प्रदेश नम्बर 1 मा आर्थिक सम्मेलन सम्पन्न। राष्ट्रिय बीमा संस्थान 55औं वर्षमा अन्तर्राष्ट्रिय आर्थिक गतिविधि लगायत थप विषयवस्तु रहेका छन्। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा शनिबार आर्थिक सम्मेलन सम्पन्न भएको छ। आर्थिक एवं औद्योगिक विकासको मार्ग र चित्र तयार गर्ने उद्देश्यले आयोजित सम्मेलनमा ऊर्जा, उद्योग, पूर्वाधार, श्रम शक्ति, बैंक तथा वित्तीय क्षेत्र लगायत अर्थतन्त्रका विविध विषयमा संवाद गरिएको छ। प्रस्तुत छ बासु न्यौपानेको सहयोगमा तयार पारिएको एक रिपोर्ट। मुलुकको प्रदेश नम्बर 1 का उद्योगी व्यवसायीले यस क्षेत्रको औद्योगिक पूर्वाधार विकासमा जोड दिएका छन्। औद्योगिकीकरण एवं निर्यात प्रवर्धनका लागि निजी क्षेत्र प्रतिबद्ध रहे पनि सरकारबाट आवश्यक सहयोग तथा प्रक्रियागत सहजीकरण हुन नसकेको गुनासो गरिएको छ। 68-69 सालमा सुनसरी अमरगढ स्पेशल इकोनोमिक जोन बनाउन सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गरे र त्यसपछि यता औद्योगिक क्षेत्र स्थापना भयो, हुन्छ भनेर हामी धेरै कुराहरू गरिरहेछौँ। तर मलाई चाहिँ यसो हामीले डेभलपमेन्ट भन्ने कुरा त कागजमा मात्रै होइन नि त, हेर्नु त पर्यो, देख्नु त पर्यो, भिजिबल त हुनु पर्यो। खोइ एन्ड हु इज आन्सरेबल? हामीले एउटै कुरा भटाउँदा त्यो देउसी भैरो खेले जस्तो हुन्छ एन्ड इट्स बोरिङ एन्ड द पोलिसी मेकर्स आर बोर्ड नि समटाइम्स हाम्रो कुरा सुन्दा। तर विदाउट अल दिस इन्फ्रास्ट्रक्चरल ग्रोथ हाउ विल बी डेभलप? शनिबार उद्योग संगठन मोरङको आयोजनामा विराटनगरमा भएको आर्थिक सम्मेलन कार्यक्रममा सहभागी उद्योगी व्यवसायीले उद्योग क्षेत्रको विकासमा जग्गा प्राप्ति लगायतमा समस्या रहेको औल्याएका छन्। यस्ता समस्या विद्यमान रहेसम्म औद्योगिक प्रवर्धन हुन नसक्ने ठहर गरिएको छ। निजी क्षेत्र अगाडि बढिसक्यो तर सरकारी प्रोसेस चाहिँ यत्रो कि हामी गरेर भनेको बनाउँछ बाबा वी आर रेडी टु मुभ, वी आर रेडी टु वर्क, वी आर रेडी टु वर्क, तर प्रक्रिया पनि सबै हामीले नै पुर्याइदिनु पर्ने, मिलाउनु पनि मतलब खिचो जति सबै उतैतिर छ। अनि हुन्छ कसरी यो? तर वी आर विलिङ टु डु, स्टिल वी आर विलिङ टु कोअपरेट। अनि हामी मात्रै एउटा एसोसिएसनको हातले सम्पूर्ण निजी क्षेत्रको तर्फबाट अगाडि बढाउन चाहन्छौँ। कमसेकम आजको दिन चाहिँ यो ढोकाबाट बाहिर निस्किएपछि हामी यो सबै समस्याहरू नआउन पूर्ण त गरौँ न, त्यति मात्रै भयो भने पुगिहाल्यो। मुलुकको आर्थिक समृद्धिका लागि औद्योगिक विकास अपरिहार्य रहेको छ। विशेष गरी उत्पादनमूलक उद्योगको दिगो वृद्धि र विकासका लागि यस क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याजदर स्थिर र एकल अङ्कको हुनुपर्नेमा जोड दिइएको छ। कमसेकम म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ निश्चित समयसम्म कमसेकम उसको लोनमा चाहिँ फ्लक्चुएसन नहोस्, एउटा सिंगल डिजिटमा राख्यो न म्यानुफ्याक्चरिङ सेक्टरलाई। द्याट इज प्रायोरिटाइज फर सम टाइम। वन्स वी आर प्रस्परस, हाम्रो अलिकति स्थिति राम्रो भएपछि त हामीले पनि केही कन्ट्रिब्युट गर्न सकिएला। तर अहिलेको अवस्थामा जुन हिसाबले अनप्रेसिडेन्टेड वेमा बढिरहेको छ एभ्री डे, अब 14-15%, 16% भन्ने कुरा आएछ। अब त्यो फिगरले पनि पहिला त 9बाट 10-11 जाँदा हामीलाई चिन्ता लागेको थियो। अब 12बाट 14 गरी 12-14 भित्र हो नि, अब कति बढ्छ बढोस् भने जस्तो भइसक्यो हामीलाई। त्यो वक्त उनीहरूले हामी पछिल्लो समय मुलुकको अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक छन्।
विप्रेषण आप्रवाह कुम्चिएको छ भने विदेशी मुद्राको सञ्चिति घट्दा बाह्य क्षेत्र दबावमा छ। भुक्तानी प्रणाली सन्तुलनमा राख्न नेपाल राष्ट्र बैंकले आयातमा कडाई गरेको छ। साथै समग्र अर्थतन्त्रलाई बचाउन अब निजी क्षेत्रको समेत सहयोगको खाँचो महसुस गरिएको छ। गत साल यहाँलाई अप्ठ्यारो परेको थियो, राज्यले सहयोग गर्यो, फाइनेन्सियल सिस्टमले सहयोग गर्यो। एउटा क्वार्टरको 2% सम्म ब्याज पनि हामीले छुट दियो, ब्याङ्कहरूले छुट दिनु। अहिले सिस्टमलाई असजिलो परिरहेछ। सिस्टम बाँच्यो भने हामी सबै त्यसभित्र बाँच्न सक्छौँ, त्यसभित्र काम गर्न सक्छौँ। सिस्टम नै रहेन भने हामीले के गर्न सक्छौँ? फर इक्जाम्पल, यहाँले प्रशस्त गाडी किन्नु भएको छ, प्रत्येक घरमा गाडी छ। अहिले एउटा कुनामा यो भित्री मधेसमा गयो भने गाडी देख्छौँ। त्यो गाडी त्यहीँ थन्क्याएर हिँडेर बजार आउनुपर्ने स्थिति भयो भने के अर्थ रह्यो? त्यो स्थिति नआओस् भनेर हामीले यो खालका मेजरहरू लिइरहेको। भन्नुको अर्थ भोलि तेल किन्न सकिएन भने त्यो गाडी के गर्नु? थन्क्याउनुको विकल्प त छैन। त्यस्तो अवस्थाका मुलुकहरू पनि हामीले देखिरहेछौँ। अहिले यो कोभिडको असर स्वरूप, यो अरू केही पनि होइन, कोभिडको असर स्वरूप, कोभिडको असरलाई मिटिगेट गर्नको लागि, यसबाट सही किसिमले एक्जिट हुनको लागि, रिकभर हुनको लागि हामी सबैको पहल जरुरी छ। प्रदेश एक आर्थिक तथा औद्योगिक विकासमा अथाह सम्भावना भएको प्रदेश हो, तर यस क्षेत्रमा आर्थिक गतिविधि संकुचित बन्दै जानु चिन्ताको विषय बनेको छ। साथै युवा जनशक्तिको पलायन समस्याको रूपमा देखिएको छ। प्रदेशको आर्थिक विकासका लागि युवा जनशक्तिलाई रोक्ने वातावरण निर्माण गर्न सुझाइएको छ। युवा जनशक्तिलाई प्रदेश नम्बर 1 ले रिटेन गर्न सकिरहेको छ। अर्थात् युवा जनशक्तिले जुन किसिमको व्यावसायिक वातावरण, जुन किसिमको रोजगारी यो क्षेत्रमा खोजेको छ, यो क्षेत्रले त्यो व्यावसायिक वातावरण र रोजगारी सृजना गरिरहन सकेको छैन। यो भनेको ज्यादै गम्भीर सूचना। हामीले त्यो जनशक्तिलाई यही प्रदेशमा उपयोग गर्ने गरी वातावरण निर्माण गर्न सकेनौँ, त्यस्ता किसिमका रोजगारी या व्यवसायका अवसर सृजना गर्न सकेनौँ भने हाम्रो इरोजनलाई अरू प्रदेशको गेम हुन्छ। किनभने स्वाभाविक रूपमा त्यो जनशक्ति यहाँबाट बाहिर गइरहेछ, कि त गण्डकी प्रदेशमा गइरहेछ, कि चाहिँ बागमती प्रदेशमा गइरहेछ, कि लुम्बिनी प्रदेशमा गइरहेछ। अहिले लुम्बिनी र बागमतीको जनसङ्ख्या वृद्धि दर स्वाभाविक वृद्धि दरभन्दा उच्च छ। पाथवे टु प्रस्पेरिटी प्रोभिन्स 1 नारासहित आयोजित सम्मेलनमा प्रतिष्ठित उद्योगी व्यवसायी, राजनीतिज्ञ, अर्थविद, नीति निर्माता लगायतको उपस्थिति थियो। सम्मेलनमा सरकार, निजी क्षेत्र, प्राज्ञिक एवं मिडिया क्षेत्रबीच औद्योगिक क्षेत्रको इकोसिस्टम विकासका विभिन्न पक्षहरूमा बहस गरिएको छ। प्रदेश सरकारको दीर्घकालीन सोच र लक्ष्य प्राप्तिमा आर्थिक सम्मेलनले सहयोग पुग्ने अपेक्षा गरिएको छ। भर्खरै प्रस्तुत गर्यो आर्थिक सम्मेलन सम्बन्धी सामग्री। अबको पालो केही कमर्सियल ब्रेक। नेपालबाट 850 मेगावाट बिजुली खरिद गर्न भारत तयार देखिएको छ। दुई देशका ऊर्जा सचिव स्तरीय बैठकमा भारत उक्त परिणाममा बिजुली खरिद गर्न सहमत भएको हो। भारतले यसअघि दुई आयोजनाको कुल 39 मेगावाट विद्युत खरिद गरेको थियो। यस्तै चालु आर्थिक वर्षको 7 महिनामा नेपालले 129 वटा मुलुकसँग व्यापार घाटा बेहोरेको छ। वैदेशिक व्यापार हुने 152 मुलुकमध्ये 23 वटा मुलुकसँग मात्र नेपालको व्यापार नाफा रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। अब आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्ड अप। एसियाली मुलुकमा चामल खपत घटिरहेका बेला दक्षिण कोरियाको धान बाली उत्पादन गर्ने क्षेत्रफलमा सन् 2021मा सबैभन्दा बढी गिरावट भएको तथ्याङ्कले देखाएको छ। कोरियाको कृषि कार्यालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्कले सन् 2021मा 78,440 हेक्टर क्षेत्रफलमा धान रोपाई भएकोमा अघिल्लो वर्षको तुलनामा 5.3% गिरावट आएको जनाएको हो। सन् 1975 पछिकै यो सबैभन्दा द्रुत गतिमा कटौती भएको तथ्याङ्कले देखाएको छ। एसियाली जनताको खानपिनको शैलीका कारण चामलको माग कम हुनुका साथै कोरियाली कृषकले वैकल्पिक बाली लगाउन थालेका कारण उत्पादनमा गिरावट आएको बताइएको छ। देशको प्रति व्यक्ति धान खपत 1 वर्ष पहिलेको भन्दा 1.4%ले कम भएर सन् 2021मा 56.9 किलोग्रामको न्यून रेकर्ड कायम भएको उल्लेख गरिएको छ। यहाँको कुल धान उत्पादन भने 10.7% बढेको र 38,80,000 टन पुगेको जनाइएको छ।
अमेरिकी लाइफ इन्सुरेन्स कम्पनी मेट लाइफ नेपालको व्यावसायिक यात्रा 20 वर्ष पुरा भएको छ। 2 दशक अवधिमा मुलुकको बिमा क्षेत्रमा मेट लाइफ नेपालको महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। विशेष गरी बिमा बजारमा दक्ष जनशक्ति भित्र्याउने, क्षमता विकास, नयाँ बिमा प्रडक्ट ल्याउने र सर्वसाधारणसम्म बिमाको पहुँच पुर्याउने दिशामा मेट लाइफ अग्रणी कम्पनीको रूपमा देखिएको छ। बिमा बजारमा आफ्नो उपस्थितिलाई कम्पनीले महत्त्वपूर्ण उपलब्धिको रूपमा विश्लेषण गरेको छ। मेट लाइफ जब 2001 नेपालमा प्रवेश गर्यो, यसले अन्तर्राष्ट्रिय स्तरको 150 वर्षको एक्सपिरियन्स, 40 भन्दा बढी कन्ट्रीहरूको एक्सपिरियन्स लिएर नेपालमा आयो, जसले गर्दाखेरि नेपालमा इन्सुरेन्स इन्डस्ट्रीको लागि सिग्निफिकेन्ट कन्ट्रिब्युट दिनको लागि सफल भएको छ। आज हेर्नुहुन्छ भनेदेखि यसको कन्ट्रिब्युसनहरू हेर्ने भनेदेखि तपाईँको चाहे कुनै एउटा डिस्ट्रिब्युसनको क्षेत्रमा होस् अथवा प्रडक्ट डेभलपमेन्टको क्षेत्रमा होस् अथवा ट्यालेन्ट डेभलपमेन्टको क्षेत्रमा होस्, हरेक क्रियाकलापमा यसले आफूलाई पायोनियर साबित गरेको छ। डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भनेदेखि मेट लाइफ नेपालले नेपालमा करियर एजेन्सी सिस्टम सुरुवात गरेको थियो। आज नेपालमा एउटा सफल डिस्ट्रिब्युसनको रूपमा अगाडि बढिरहेछ, एजेन्सी डिस्ट्रिब्युसनको रूपमा। एउटा एजेन्सी डिस्ट्रिब्युसन सँगसँगै ब्याङ्क एसुरेन्सको कन्सेप्ट पनि मेट लाइफले नेपालमा इन्ट्रोड्युस गर्यो, जसले गर्दाखेरि आज ब्याङ्क एसुरेन्स नै नभए पनि माइक्रो फाइनेन्स कम्पनीहरूले ब्याङ्क एसुरेन्सको सरहमा चाहिँ नेपाल वाइड, नेपालको गाउँ-गाउँमा इन्सुरेन्स पुर्याउने काम गरिरहेछ। जीवनको सुरक्षाका लागि बिमा महत्त्वपूर्ण माध्यम हो। भविष्यको वित्तीय व्यवस्थापन, सर्वोत्तम बचत, जोखिम व्यवस्थापन तथा सुरक्षणका लागि समेत बिमाको सर्वोपरि महत्त्व र आवश्यकता हुन्छ। तर पनि अधिकांशमा यसको पहुँच पुग्न सकेको छैन। बिमाको पहुँच र दायरा बढाउन विभिन्न चुनौती रहेको मेट लाइफ नेपालले समेत स्वीकारेको छ। इन्सुरेन्स भन्ने बित्तिकै तपाईँको डबल हुन्छ भन्ने सोच होइन, त्यो कदापि होइन। अब यसलाई जुन चाहिँ अवेरनेस गर्नु छ त्यो एउटा बिग च्यालेन्ज हो। जेनरली पब्लिकको के छ भन्दाखेरि तपाईँको इन्सुरेन्स भयो भनेको मरेपछि पाउने कुरा त भने त्यो त पछिको लागि मात्र हो भन्ने कुराहरूको धेरैको सोचाइ छ। तर यसलाई पनि म मिथ भन्छु। साधारणतया के छ भन्दाखेरि इन्सुरेन्स महँगो छ, एफोर्ड गर्न सकिन्छ र यो भन्ने किसिमको पनि कुराहरू आउँछ। र यो क्रममा मेट लाइफले के गरेछ भन्दाखेरि तपाईँको बढीभन्दा बढी प्रोटेक्सनमा फोकस गर्ने प्रडक्टहरू चाहिँ लिएर आछ, जुन चाहिँ तपाईँको एकदमै रिजनेबल प्राइसमा बढीभन्दा बढी कभरेज लिन सकिन्छ। त्यसो त बिमा बजारमा विभिन्न कम्पनीहरू थपिँदै गर्दा प्रतिस्पर्धी क्षमतासहित व्यवसाय बढाउनु पर्ने चुनौती पनि छ। यसका लागि फरक ढङ्गले अघि बढ्नुपर्ने खाँचो मेट लाइफले देखेको छ। सोही अनुसार आफ्नो सेवा सुविधा सहज बनाउँदै बढीभन्दा बढी ग्राहकसम्म पुग्न कम्पनीले डिजिटलाइजेसनमा जोड दिएको छ। डिजिटाइजेसन हामीहरूको के हो त भन्दाखेरि आवश्यकता हो रहेछ भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझिसकेका छौँ। र यो क्रममा पेन्डेमिक आउनु अगाडिदेखि नै मेट लाइफले आफूलाई डिजिटाइजेसन गर्नेतिर थुप्रै प्र्याक्टिसहरू गरिसकेका छ। चाहे तपाईँको डिस्ट्रिब्युसन टिमले एन्ड टु एन्ड सेलिङ, एउटा कुनै पनि फिल्ड रिप्रेजेन्टेटिभले आफ्नो चाहिँ डिजिटल वेबाट आफ्नो कस्टमरलाई पोलिसी सेल गर्न सक्ने र डिजिटली नै उहाँहरूले आफ्नो एप्लिकेसन चाहिँ यहाँ सबमिट गर्न सक्ने जुन चाहिँ कार्यहरू भइरहेको छ। हाल कम्पनीको बिमा कोष 20 अर्ब रुपैयाँ पुगेको छ। यस अवधिमा कम्पनीले बिमितलाई 2 अर्ब 50 करोड रुपैयाँ दाबी भुक्तानी गरिसकेको छ। हाल कम्पनीमा 14 लाख सक्रिय जीवन बिमा लेख छन्। महालक्ष्मी विकास बैंकको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार काठमाडौँमा सम्पन्न सभाले आफ्ना शेयर धनीलाई 21.05% लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। आगामी दिनमा अग्रणी बैंकको रूपमा रहँदै लगानीकर्तालाई उच्च प्रतिफल दिने प्रतिबद्धता व्यक्त गरिएको छ। बोनस शेयर पश्चात बैंकको चुक्ता पुँजी 4 अर्ब 1 करोड 8,83,270 हुनेछ। यस विकास बैंकलाई अग्रणी विकास बैंकको रूपमा स्थापित गर्दै आगामी दिनमा शेयर धनीलाई उच्च प्रतिफल दिने प्रतिबद्धताका साथ हामीहरू काम गर्नेछौँ। कोभिड-19 को संक्रमण र यसको असर कुन हदसम्म जान्छ भन्ने अहिले नै यकिन गर्न नसकिने अवस्था नभए पनि पछिल्लो समयमा स्थितिमा क्रमिक सुधार आए। आर्थिक गतिविधिले सामान्य लय समात्न लागेको हुनाले समग्र अर्थतन्त्र चलायमान हुने, आर्थिक क्रियाकलापले गति दिने र नेपालको आर्थिक वृद्धि दर सहित अन्य समृद्धिका सूचकहरू सकारात्मक रहने कुरामा हामी आशावादी छौँ। पछिल्लो समय बैंकिङ प्रणालीमा देखिएको तरलता अभाव अझै सहज हुन सकेको छैन। यसले बैंक तथा वित्तीय संस्थाको व्यवसाय विस्तार प्रभावित भएको छ। तर समस्याकै बीच
सावधानीपूर्वक अघि बढ्ने रणनीति ब्याङ्कले लिएको देखिन्छ। करिब 1.5 महिना अगाडिको परिस्थितिको हामीले यहाँ चर्चा गरेको थियौँ। यो 1.5 महिनामा देशको आर्थिक क्षेत्रमा धेरै ठुलो परिवर्तन आएको छ। बैंकमा तरलताको ठुलो अभाव छ। देश अहिले मुलुकको आर्थिक अवस्थालाई हामीले भन्नुपर्दाखेरि राम्रो भन्न मिल्ने अवस्था छैन, किनभने हाम्रो रेमिटेन्स घट्दो छ, जुन हाम्रो विदेशी मुद्राको स्रोतको ठुलो आधार हो। रेमिटेन्स घटिरहेको अवस्था छ। बैंकहरूसँग तरलताको कमी छ। अहिले बैंकमा गएर लोन पाउने अवस्था छैन र यसले गर्दा हरेक व्यापार व्यवसाय उद्योगलाई यसले ठुलो असर पुर्याएको अवस्था छ। महालक्ष्मी विकास ब्याङ्कले व्यवसायसँगै ग्राहक वर्गको सेवा सुविधालाई उच्च प्राथमिकता दिएको छ। आम ग्राहकसम्म पुग्न ब्याङ्कले शाखा सञ्चालन समेत बढाउँदै लगेको छ। यसका लागि ब्याङ्कले प्रविधिको अधिकतम प्रयोगलाई आत्मसात गरेको छ। साथै ग्राहकको सन्तुष्टिका लागि सेवाको विशिष्टीकरण गर्दै कर्मचारी व्यवस्थापन र जोखिम व्यवस्थापनलाई समेत उच्च महत्त्व दिएको छ। विकास ब्याङ्कको शाखा सञ्चालन 103 पुगेको र शाखा विस्तारको कार्यलाई निरन्तरता दिँदै बैंकको पहुँच नपुगेको प्रदेश तथा सदरमुकाममा शाखा सञ्चालनको कार्यलाई अगाडि बढाउनुका साथै आगामी दिनहरूमा प्राप्त अवसरलाई सही उपयोग गर्दै ग्राहकहरूको सन्तुष्टि एवं लगानीको उचित प्रतिफल प्रदान गर्न आफ्ना क्रियाकलापहरूलाई विशिष्टीकरण गर्दै अझ बढी सक्षमताका साथ गुणस्तरीय सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। विकास ब्याङ्कलाई सबल र विश्वसनीय बनाउनका लागि आवश्यक प्रविधि, जोखिम व्यवस्थापन, कर्मचारी व्यवस्थापन तथा सेवा सुविधाहरूमा विशेष जोड दिँदै आएको र यस कार्यलाई निरन्तरता दिइनेछ। ब्याङ्कका वित्तीय सूचक उत्साहप्रदक रहेका छन्। यस्तै मर्जको सम्बन्धमा ब्याङ्क खुल्ला रहेको तर तत्कालीन अवस्थामा आवश्यकता नभएकाले आफ्नै नाम र क्षमतामा ठूलो वित्तीय संस्था बन्नेतर्फ अग्रसर रहेको बताइएको छ। आजको दिनमा यो ब्याङ्क मर्जरमा नगइकन पनि एउटा अग्रणी ब्याङ्कको रूपमा उभिन सक्न सक्षम रहेको छ तापनि शेयरधनीहरूको सम्पत्तिमा ठुलो योगदान पुग्ने अवस्था आएमा हामीहरू मर्जरका लागि तयार हुने नै छौँ र त्यसका लागि हामीले विशेष साधन सफा गर्नु पर्यो भने हामी गरेर यदि राम्रो हुने अवस्था भयो भने हामी मर्जरका लागि खुला नै छौँ। महालक्ष्मी विकास ब्याङ्कले हाल 103 वटा शाखा मार्फत 6 लाख भन्दा बढी ग्राहकलाई उच्च स्तरीय वित्तीय सेवा प्रवाह गर्दै आएको छ। हाल ब्याङ्कको चुक्ता पुँजी 3 अर्ब 34 करोड 24 लाख रुपैयाँ रहेको छ। बोनस शेयर वितरणपछि यो 4 अर्ब 1 करोड 8 लाख रुपैयाँ पुग्नेछ। दर्शकबिन, हामीसँग राष्ट्रिय बीमा संस्थान सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। राष्ट्रिय बीमा संस्थान 55 वर्षमा प्रवेश गरेको छ। उक्त अवसरमा आयोजित विशेष समारोहमा संस्थान अझै सबल, सुदृढ र प्रतिस्पर्धी कम्पनीको रूपमा अघि बढ्नुपर्नेमा जोड दिएको छ। एक सामग्री। राष्ट्रिय बीमा संस्थान 55 वर्षमा प्रवेश गरेको छ। नेपालमा बीमा सेवा प्रदान गर्ने उद्देश्यले सरकारको स्वामित्व सहित 2024 पुस 1 गते राष्ट्रिय बीमा संस्थानको स्थापना भएको थियो। विभिन्न आरोह अवरोह पार गर्दै अघि बढेको संस्थानको पछिल्ला वर्षका वित्तीय सूचक सकारात्मक बन्दै गएका छन्। संस्थानको बीमा शुल्क सङ्कलन, नाफा, जीवन बीमा कोष बढ्दो अवस्थामा छन्। यद्यपि सुधार गर्नुपर्ने ठाउँ पनि अझै प्रशस्त देखिन्छन्। वार्षिक उत्सवको अवसरमा आयोजित समारोहमा संस्थानमा देखिएका विभिन्न समस्या समाधान गर्दै प्रतिस्पर्धी बीमा कम्पनीको रूपमा विकास गर्नुपर्नेमा जोड दिइएको छ। प्राइभेट सेक्टरलाई चाहिँ यो व्यवसाय एकदमै लुक्रेटिभ छ। तपाईहरुले सुन्नु पनि हुन्छ होला, न्युजहरुमा हेर्नु पनि हुन्छ होला। कति धेरै चाहिँ मान्छेहरुले बीमा व्यवसाय गर्नलाई खोजिरहेको, नयाँ बीमा कम्पनीहरु दर्ता गर्नलाई खोजिरहेको अनेक किसिमका चाहिँ भन्नुस् न, अनेक किसिमका दबावहरू पनि अथवा अनेक किसिमको वातावरणहरू पनि बनाइरहेको यो इकोसिस्टम तपाईहरुले देखिरहनु भएको छ। त्यो भनेको के हो भने बजारमा तपाईको व्यवसायको डिमान्ड छ, नत्र मान्छेले किन नयाँ कम्पनी खोल्न खोज्छ हैन। जब बजारमा तपाईको व्यवसायको डिमान्ड छ भने हामीले त सेल गर्न सक्नु पर्यो नि त। त्यसैले नयाँ प्रोडक्ट्सहरू ल्याउनुस्,
इन्टरनेसनली कस्ता कस्ता प्रोडक्ट्सहरू अगाडि बढिरहेछन् त्यो कुराहरू हेर्नुहोस्, अरू प्रतिस्पर्धी कम्पनीहरूले कस्ता कस्ता चाहिँ सुविधाहरू अफर गरिरहेछन् त्यो कुराहरू हेर्नुहोस्। तर यसलाई अलिकति व्यावसायिक हिसाबले चलाउनु होला। निर्जीवन बिमा व्यवसायबाट सेवा प्रारम्भ गरेको संस्थाले पछि जीवन एवं निर्जीवन दुवै बिमा व्यवसाय गरेको थियो। हाल जीवन बिमा व्यवसाय मात्र सञ्चालन गरेको संस्थान आम नेपाली जनमानसमा बिमा व्यवसायलाई चिनाउन सफल भएको छ। साथै तत्कालीन अवस्थामा बिमा क्षेत्रमा दक्ष जनशक्तिको उत्पादन र विकासमा उदाहरणीय काम गरेको छ। संस्थानलाई अझै सुदृढ र दिगो रूपमा अघि बढाउन समय सापेक्ष नयाँ प्रोडक्ट ल्याउन सुझाइएको छ। साथै यसलाई थप पारदर्शी र व्यवस्थित बनाउने सन्दर्भमा आवश्यक साथ, सहयोग र सहकार्यका लागि सधैँ तयार रहेको बिमा समितिको प्रतिबद्धता छ। हामीले यो ओपन मार्केटमा हामी कम्पिटिटिभ छौँ, हामी सबैभन्दा जेठो हौँ, हामीसँग जति अनुभव अहिलेसम्म छैन भन्ने कुरो चाहिँ नि हामीले त्यो सेल गर्नु पर्यो, नयाँ पोलिसी ड्राफ्ट गर्नु पर्यो, अलिकति रिसर्च गर्नु पर्यो होइन। अब पुरानो छ 24 वर्षको कुरा गरेर 24 सालको कुरा गरेर के गर्ने, त्यो लिगेसीलाई बचाउने हो। त्यहाँबाट हामीले चाहिँ त्यसलाई चाहिँ हामीले त्यो इतिहासलाई टेकेर चाहिँ हामीले सिक्ने हो र अगाडि बढ्ने हो। अब यी सबै कुरोहरू तपाईँको यो 55 वर्षमा होला भन्ने विश्वास गर्छु म, आशा मात्र विश्वास गर्छु म। र समिति तपाईँहरूलाई चाहिँ नि सहयोग गर्न हरदम तयार छ। 1 करोड अधिकृत पुँजीमा स्थापना गरिएको संस्थानले 2034 फागुन 11 गतेदेखि व्यावसायिक कारोबार सुरु गरेको थियो। संस्थानले हाल बिमा कोषका आधारमा 8.56% र बिमा शुल्कका आधारमा 9% हिस्सा ओगटेको छ। विभिन्न सूचकमा सुधार हुँदाहुँदै पनि संस्थानको लेखा परीक्षण, साधारण सभा र कर्मचारीको वृत्ति विकासमा समस्या देखिएको छ। विशेष गरी लेखा परीक्षण लगायत कार्यका लागि व्यवस्थापनलाई सक्रिय भूमिका खेल्न आग्रह गरिएको छ, जसबाट छिट्टै नतिजा निस्किने अपेक्षा गरिएको छ। व्यवस्थापनलाई हरेक पटक घचघच्याइरहेको छु। अडिट कहाँ पुग्यो, रिपोर्ट कहाँ पुग्यो, किन रिपोर्ट ल्याउनुहुन्न, यो हरेक चोटि हामीले फलोअप गरिरहेका छौँ र आइरहेको पनि छ, भइरहेको पनि छ। अब रिजल्ट निकाल्ने गरी काम गर्नुपर्छ, त्यो हामी सबै जान्छौँ। त्यसको प्रतिबद्धता हामीले जारी पनि गर्नुपर्छ। र अब यद्यपि हामीले केही कानुनी समस्याहरू छन् होइन, त्यो कुराहरू हामीले बिमा समितिमा नि भइरहेको छ। प्रशासकज्यूले यो कुराहरू बोर्डमा रिपोर्टिङ गरिरहनु भएको छ होइन। टेक्निकल कुराहरू केही छन्, त्यो टेक्निकल कुरा मात्रै हामीले बिमा समितिलाई त्यो फुकाइदिनु पर्यो भन्ने मात्रै रिक्वेस्ट हो। उहाँले त्यहाँभन्दा बढी रेगुलेटर बढीको हिसाबले उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरूले गर्नु पनि हुँदैन। संस्थानलाई नेपालको पहिलो फुल फेजको बिमा कम्पनीको रूपमा लिइन्छ। अहिले कम्पनीको कमजोर पक्ष लेखा परीक्षण र साधारण सभा हुन नसक्नु हो। यद्यपि संस्थानको लेखा परीक्षण, बिमाङ्कीय मूल्याङ्कन, साधारण सभा नहुने जस्ता समस्या अब समाधान हुने चरणमा रहेका छन्। संस्थानका अनुसार आर्थिक वर्ष 2075-76 सम्मको लेखा परीक्षण सम्पन्न भएर समितिबाट स्वीकृत हुन मात्र बाँकी रहेको छ। साधारण सभा पनि हामीले सम्पन्न समयमा गर्न सकिरहेको छैनौँ। यसलाई सुधार गर्ने हिसाबले यो जीवन बिमाको ब्यालेन्स सिट फाइनल हुनुभन्दा अगाडि चाहिँ बिमाङ्कीय मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हाम्रो बिमाङ्कीय मूल्याङ्कन गर्ने जनशक्ति नेपालमा छैन र बाह्य जनशक्तिमा भर पर्नुपर्ने हुन्छ। क्रमशः रेगुलर पहिलेदेखि हुँदै आएको भए यसलाई क्रमशः सकिँदै जाने अवस्था हुन्थ्यो। विगतमा लामो समयदेखि त्यो काम चाहिँ पेन्डिङ रहेको हुनाले हाम्रो त्यो वित्तीय विवरणहरू तयार गर्ने क्रममा हामी पछि परेका छौँ। बिमा समितिले जीवन बिमा कम्पनीहरूलाई 2 अर्ब चुक्ता पुँजी पुर्याउन भनेको छ, तर बिमा संस्थान ऐन अनुसार भने चुक्ता पुँजी 50 करोड पुग्ने भएकाले समस्या रहेको छ। यद्यपि संसदमा विचाराधीन बिमा सम्बन्धी नयाँ ऐन लागू भएपछि संस्थान पब्लिक कम्पनीमा रूपान्तरण हुनेछ। त्यसपछि पुँजी बढाउने दिशामा संस्थान रहेको छ। बिमा प्राधिकरण ऐन संसदमा छलफलको क्रममा रहेको छ। त्यो सकिने बित्तिकै अर्थात् त्यो स्वीकृत भएको 1 वर्षभित्रमा हामी पनि कम्पनीमा जानुपर्ने अवस्था आउँछ। त्यो बेलामा गर्नको लागि हाम्रा चाहिँ प्रोमोटरहरू सबै तयार हुनुहुन्छ। यो बाँकी रहेको साधारण सभाहरू हामी जब गर्दै आउँदा हाम्रो क्रमशः चाहिँ बोनस सेयरको माध्यमबाट एक खालको पुँजीमा पुग्छौँ। त्यसपछि राइट सेयर हाल्न मैले अघि पनि भने प्रोमोटरहरू तयारै भएको हुनाले राइट सेयरको माध्यमबाट हामी पुँजीको चाहिँ वृद्धि गर्छौँ। र सँगसँगै अघि मैले भने त्यो बिमा प्राधिकरण ऐन स्वीकृत हुने बित्तिकै त्यसको 1 वर्षभित्रमा हामी चाहिँ हाम्रो राष्ट्रिय बिमा संस्थान ऐन 2025 खारेज हुने र कम्पनीमा हामी रूपान्तरण हुनुपर्ने हुँदा त्यतिखेर हामीले चाहिँ त्यसको निश्चित प्रतिशत चाहिँ उसलाई हामीले चाहिँ पब्लिकलाई पनि हैन आइपिओ जारी गरेर चाहिँ यो पुँजी वृद्धि गर्ने योजना बनाएको हुनाले
हामीलाई पुँजी वृद्धि गरेर बिमा समितिले तोकेको पुँजी पुर्याउनलाई समस्या छैन। विशेष गरी ग्राहकले खोजेको र चाहेको जस्तो बिमा प्रडक्ट ल्याउनु पर्ने खाँचो महसुस गर्दै संस्थानले विभिन्न प्रडक्ट ल्याएको छ। साथै संस्थानले बिमा दाबीको भुक्तानी समेत सहज र छिटो छरितो रूपमा गर्दै आएको बताइएको छ। हाम्रो कारोबारलाई चाहिँ डिजिटलाइज गर्ने हिसाबमा पनि हामी अघि बढ्यौँ र अब बिमा शुल्क तिर्नकै लागि यहीँ आएर लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। डिजिटल पेमेन्ट हामी गर्न सक्छौँ, मोबाइलबाटै नवीकरण बिमा शुल्कहरू तिर्न सक्ने अवस्था हामीले बनाएका छौँ। त्यस्तै गरेर ग्राहकहरूले हाम्रो यहाँ संस्थानको बारेमा सूचनाहरू पाउनको लागि SMS एलर्ट्स हामीले सुरु गरेका छौँ हैन। मोबाइल एप हामीले तयार गरेका छौँ, वेबसाइटहरूलाई व्यवस्थित गरेका छौँ। संस्थानले आफ्नो सेवा सुविधालाई पनि डिजिटलाइज गर्दै गएको छ। यसका लागि आन्तरिक सफ्टवेयर प्रणालीको विकास गरिएको छ, जसमा संस्थानका सबै तथ्याङ्क समाविष्ट भइसकेका छन्। साथै अनलाइनबाटै बिमा शुल्क भुक्तानी गर्न मिल्ने SMS मार्फत बिमा लेखबारे जानकारी लिन सकिने मोबाइल एप जस्ता सेवा सुविधा सञ्चालनमा छन्। राष्ट्रिय बिमा संस्थानले 11-12वटा प्रोडक्टहरू ल्याइरहेको छ। सुरुमा राष्ट्रिय बिमा संस्थानले शाब्दिक जीवन बिमा यो चाहिँ मुनाफामा सरी हुने गरी दोहोरो दुर्घटना र लाभ समेत समावेश हुने गरी ल्याएको हो। त्यस पछाडि अग्रिम भुक्तानी जीवन बिमा, बालबच्चाको विवाह तथा शाब्दिक जीवन बिमा ल्याएको छ। त्यस पछाडि हामीले यसलाई सबै पक्षहरूलाई समेट्ने गरी जीवन सुरक्षा जीवन बिमा सञ्चालन गऱ्यौँ। यो चाहिँ सर्वाधिक लोकप्रिय हुन पुगेको छ। सबै कागजपत्र प्राप्त भएपछि त तुरुन्तै नै हामी भुक्तानी गरिहाल्छौँ। भन्नाले आधी घन्टा 1 घन्टाभित्रमै पेड गर्छौँ। हामीले 1 हप्ता पनि लगाइदिउँ। बिमा समितिले त 1 हप्ता 15 दिनसम्मको टाइम दिएको अवस्था छ। चालु आर्थिक वर्षको 6 महिनामा संस्थाले 6 अर्ब 5 करोड बिमा शुल्क सङ्कलन गरेको छ। सो अवधिमा संस्थानको जीवन बिमा कोष 38 अर्ब 78 करोड पुगेको छ। यस्तै 2 अर्ब 1 करोड दाबी भुक्तानी गरेको संस्थानमा बिमितको संख्या 6,38,000 भन्दा बढी पुगेको छ। यसैबीच 55औं वार्षिक उत्सव कार्यक्रममा संस्थानमा बिमा शुल्कको आधारमा उत्कृष्ट 10 जना अभिकर्तालाई पदक सहित प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। साथै संस्थानमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई समेत सो अवसरमा सम्मानित गरिएको छ। यी थिए आजका सामग्री। थप आर्थिक गतिविधिका लागि हाम्रो वेबसाइट www.arthakoarth.com लगइन गर्न नबिर्सिनुहोला। आजका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। वन्डरफुल कोवर्किङ स्पेस, कलाकार तथा उद्यमशीलता विकास कार्यक्रम, नेपाल र नेपालीको उपहार।